ओके हामी सबैजना आइसक्यौँ। अब चाहिँ हामी ब्याकलिङ्क बनाउनुतिर लाग्छौँ है। ओके, अब कुनै एउटा आर्टिकल डाइरेक्टरिज खोल्नुहोस्। त्यो तपाईँसँग जुन लिस्ट छ त्यो लिस्ट निकाल्नुहोस् पहिला कि आर्टिकल डाइरेक्टरिजको लिस्टहरू कुन कुन छ। त्यो आर्टिकल डाइरेक्टरिजको लिस्टहरूमध्ये एउटा भनेको त यो इजाइन आर्टिकल्स भयो। त्यस्तै गरेर अरू पनि तपाईँसँग आर्टिकल डाइरेक्टरिजहरूको लिस्ट तयार गर्नु भनेको थिएँ एसाइनमेन्टमा। सो तपाईँले गर्नु भएको होला। सो आर्टिकल डाइरेक्टरिजहरूमा चाहिँ हामीले के गर्दैछौँ त, अब लिङ्क बिल्डिङ गर्दैछौँ। त्यो लिस्ट अफ आर्टिकल डाइरेक्टरिज भनेर हामीले गुगलमा सर्च गर्ने बित्तिकै थुप्रै देखाइदिन्छ है। यो सबै आर्टिकल डाइरेक्टरिजको नामहरू हो। कस्तो यहाँ 70वटा दिइरहेको छ, त्यसमा क्लिक गरेँ मैले र सबै मैले के गर्छु त 70वटै आर्टिकल डाइरेक्टरिजको लिस्टहरू मैले कपी गरेर चाहिँ एक्सेलमा राखिरहन्छु, ताकि अब मलाई कुनमा वेबसाइट बनाउने भनेर मलाई लाग्छ त्यसमा म के गर्छु लिङ्क क्रिएट गर्छु। ओके, ओके सबैजनाले एकछिन हेर्नुहोस् है। सो यो भनेको आर्टिकल डाइरेक्टरिजको लिस्टहरू छ। त्यसमा पिआर, एलेक्सा र रिमार्क्स भनेर छ। त्यो पिआर भनेको पेज ऱ्याङ्किङ हो। यो चाहिँ अहिले काम गर्दैन, तर स्टिल यसलाई चाहिँ मान्यता दिँदैन गुगलले अहिले। एलेक्सा ऱ्याङ्किङलाई पनि अहिले आजकल मान्यता दिँदैन, तर स्टिल के भन्न सक्छौँ या के हेर्न सक्छौँ भने PR7 भनेको चाहिँ इज अलमोस्ट इक्विभ्यालेन्ट टु DA70 है। DA70 को रेन्जको चाहिँ इक्विभ्यालेन्ट हो। यसलाई मान्यता नदिए तापनि यो वेबसाइट भनेको चाहिँ यसको DA70 को रेन्जमा छ भने बुझ्नु पर्यो। त्यो भनेको मेबी 71 होला, 72 होला, या मेबी 69 होला, 75 होला, तर रेन्ज चाहिँ के छ त 70 को रेन्जमा छ। यो वेबसाइट knol.google.com भनेको DA70 को हाराहारीमा छ भनेको त एकदम राम्रो हो। सो यो यस्तो ठाउँमा चाहिँ ब्याकलिङ्क बनाउँदाखेरि वेट धेरै हुन्छ। अघि मैले क्वालिटीको कुरा गरेको थिएँ कि वेब 2.0 साइट तपाईँको पुरानो हुँदै गइसकेपछि त्यसमा कन्टेन्टहरू थपिँदै गइसकेपछि DA हाई हुन्छ भनेको थिएँ। सो त्यो DA हाई हुँदाखेरि चाहिँ त्यहाँबाट गएको ब्याकलिङ्कको चाहिँ वेटेज हाई हुन्छ। सो हामीले पनि ब्याकलिङ्क बनाउँदाखेरि के हेर्नु पर्यो त, कसैले यहाँ पिआर लेखेको होला, कसैले DA लेखेको होला है। यसलाई भ्यालु नदिए तापनि तर बट इट इज इक्विभ्यालेन्ट टु समथिङ DA70 को रेन्जमा। सो यो भनेको राम्रो वेबसाइट हो, यिनीहरू पनि राम्रो वेबसाइट हो, यिनीहरू पनि राम्रो वेबसाइट हो। सो जति DA हाई भयो या जति पिआर हाई भयो त्यो ठाउँमा तपाईँले ब्याकलिङ्क क्रिएट गर्नु भनेको चाहिँ एकदमै राम्रो, तपाईँको वेबसाइटको लागि चाहिँ एकदमै राम्रो। ओके, अर्को छ एलेक्सा ऱ्याङ्किङ भनेर। सो एलेक्सा भनेरले एउटा ऱ्याङ्किङ दिइरहेको छ, जसरी HRFले ऱ्याङ्किङ दिइरहेको छ, त्यस्तै गरेर मेबी मोजले एउटा ऱ्याङ्किङ दिइरहेको हुन्छ। त्यो भनेको पर्टिकुलर वेबसाइटले दिएको चाहिँ ऱ्याङ्किङ हो। सो यसमा हामीले ध्यान नदिउँ, तर यहाँ जति वेबसाइटको भ्यालु राम्रो या गुड नम्बर अफ ऱ्याङ्किङ पोजिसनमा छ त्यो भनेको चाहिँ यो वेबसाइट राम्रो हो भन्ने बुझिन्छ। यो एक्ज्याक्टली यति भनेको के हो भनेर हामीलाई रिक्वायरमेन्ट नभए तापनि जति कम या भनौँ जति ऱ्याङ्किङ राम्रो हुन्छ त्यस्तो ठाउँमा हामीले वेबसाइट पब्लिस गर्न पायो भने चाहिँ एकदमै राम्रो हो। ओके, यो रिमार्कमा NF, RS, W2 यस्तै अरू रिमार्क जुन राखिरहेको छ। यो RS र W2 चाहिँ उसले उसको आफ्नो रिमार्कमा कतैतिर एब्रिभिएसनमा हेऱ्यो भने फुल फर्म होला। एक्ज्याक्टली यसको फुल फर्म ओके यहाँ छ। NS भनेको नो फलो, यो चलन चल्तीमै छ। ओके, W2 भनेको चाहिँ वेब 2.0 रहेछ। RS भने रिभेन्यू सेयरिङ
आर्टिकल साइट भनेर भनेको रहेछ तल दिएको छ। सो अब यो भनेको के हो नर्मली मानव एउटा इक्जाम्पल मैले आर्टिकल बेस .com मैले आर्टिकल बेस .com लिँदैछु त्यो ठाउँमा मैले आर्टिकल पोस्टिङ गरेँ पोस्टिङ गरिसकेपछि त्यहाँ मैले ब्याकलिङ्क मैले लिएँ त्यहाँबाट मैले मेरो जी हिमालयमा या आइएमआई नेपालमा या एजुकेसन सजेसमा या मेन्स बुट युकेमा मैले ब्याकलिङ्क ल्याएँ भने त्यो ब्याकलिङ्क के हो त नो फलो ब्याकलिङ्क हो त्यो ठाउँमा अडियन्सले त्यहाँ ब्याकलिङ्क छ भनेर देख्छ र त्यसमा क्लिक गरेर हाम्रो वेबसाइटसम्म आइपुग्न सक्छ भने यो के अरे गुगलको बोर्ड या कुनै पनि सर्च इन्जिनको बोर्ड चाहिँ आउन सक्दैन सो त्यस्तो खालको ब्याकलिङ्क हामीलाई चाहिन्छ कि चाहिँदैन या त्यो खालको ब्याकलिङ्क बन्छ भने त्यो ठाउँमा हामीले गएर ब्याकलिङ्क बनाउने कि नबनाउने यो चाहिँ तपाईँले डिसाइड गर्ने कुरा हो है सो नो फलो ब्याकलिङ्क हामीले सकेसम्म त डु फलो ब्याकलिङ्क भएको ठाउँमै ब्याकलिङ्क बनाउनु खोज्छौँ रिगार्डलेस अफ नो फलो तर कुनै ठाउँमा जस्तै अडियन्स बेस एकदमै राम्रो छ भने त हामी त अडियन्स बेस राम्रो भएको ठाउँमा त नो फलो भए पनि ब्याकलिङ्क बनाउँछौँ हामीलाई त ऱ्याङ्किङ किन चाहिएको ऱ्याङ्किङ त अडियन्स पाउनको लागि नै हो त्यहाँ गएर ब्याकलिङ्क क्रिएट गर्दाखेरि मेरो वेबसाइटमा ट्राफिक आइरहेको छ या भिजिटरहरू आइरहेको छ भने वाइ नट त्यो केसमा तपाईँले नो फलो ब्याकलिङ्क पनि बनाउने तर डु फलो नै ब्याकलिङ्क चाहिन्छ भने चाहिँ तपाईँले एनएफ लेखेको साइटहरूमा गएर ब्याकलिङ्क बनाउन नखोज्दा नै हुन्छ किनभने त्यो मेहनत खेर जानेछ ओके एउटा यहाँ आरएस ओके सो एनएफ भनेको ठाउँमा त नबनाउने भइ नै हाल्यो जति ठाउँमा यो ब्ल्याङ्क छ या यो आरएस छ यिनीहरूमा चाहिँ तपाईँले के गर्न मिल्यो त ब्याकलिङ्क बनाउन मिल्यो अघि मैले भनेको थिएँ कि सबैभन्दा राम्रो यहाँ डिए कसैले यहाँ डिए लेखिरहेको हुन्छ है यहाँ अहिले उसले पिआर लेखिरहेको छ मेबी यो आर्टिकल पुरानो आर्टिकल होला सो यो पिआर लेखेको या डिए लेखेको हाई भएको ठाउँ राम्रो एकदम तर यो ठाउँमा के हुन्छ रुल्स एन्ड रेगुलेसन या टर्म्स एन्ड कन्डिसन एकदमै स्ट्रिक्ट या टाइट भइरहेको हुन्छ यो ठाउँमा गएर हामीले सिम्पल्ली गएर आर्टिकल पब्लिस गर्न नदिन सक्छौँ त्यसको लागि उसले टर्म एन्ड कन्डिसन धेरै कुरा राख्न सक्छ इक्जाम्पल लिङ्क हाल्नुभन्दा अगाडि तपाईँले मानौँ 5 वटा पोस्ट गरिसक्नुपर्छ या 3टा पोस्ट गरिसक्नुपर्छ नर्मल पोस्ट या 10 वटा पोस्ट गरिसक्नुपर्छ एउटा यो हुनसक्छ एउटा तपाईँले लिङ्क हाल्नको लागि एटलिस्ट तपाईँको एकाउन्ट 3 महिना पुरानो 1 महिना पुरानो 10 दिन पुरानो भन्ने हुनसक्छ अर्को भनेको तपाईँले लिङ्क हाल्नको लागि तपाईँले पहिला यो प्लेटफर्ममा इन्गेजमेन्ट आफ्नो चाहिँ देखाउनु पर्ने हुनसक्छ टर्म एन्ड कन्डिसन माइट बी डिफ्रेन्ट इन डिफ्रेन्ट वेब यो आर्टिकल डाइरेक्टरिज तर टर्म एन्ड कन्डिसन चाहिँ उनीहरूको हुन्छ नै र स्ट्रिक्ट पनि हुन्छ र अर्को बिग एन्ड मोस्ट इम्पोर्टेन्ट धेरै ठाउँमा यो जुन हाई पिआर या हाई डिए भएको ठाउँमा प्ल्यागराइज कन्टेन्टलाई चाहिँ एक्सेप्ट गर्दैन इभन 2% प्ल्यागराइज कन्टेन्टलाई पनि एक्सेप्ट नगर्ला इभन 1% प्ल्यागराइज कन्टेन्ट भएको वेबसाइटलाई पनि एक्सेप्ट नगर्ला कसैले रिडेबिलिटी चेक गर्ला जसमा चाहिँ राम्रो रिडेबिलिटी छैन भने चाहिँ त्यो वेबसाइटलाई या त्यो कन्टेन्टलाई चाहिँ उसले पब्लिस गरिदिँदैन हामीले गर्ने भनेको सबमिट हो सबमिट गरिसकेपछि उनीहरूको मोडरेटर या भनौँ उनीहरूको जो बिचमा रहेर कन्टेन्टहरू चेक गर्छ कि यो ठिक छ ठिक छैन जसलाई चाहिँ हामी मोडरेटर भन्छौँ त्यसले जबसम्म एक्सेप्ट गर्दैन तबसम्म हाम्रो कन्टेन्ट के हुँदैन त पब्लिस हुँदैन र कतिवटा वेबसाइटहरूमा चाहिँ यो VPN पनि रेस्ट्रिक्सन हुन्छ जस्तै मानौँ नेपाल छ भने नेपालबाट त्यहाँ आर्टिकल पब्लिसै गर्न दिँदैन त्यो पनि भइरहेको हुन्छ सो हामीलाई राम्रो यो ठाउँमा हो अभियसली नो डाउट कसैले पनि डाउट गर्दैन बट हामीले चाहिँ स्टार्टिङ कहाँबाट गर्नुपर्छ यो पिआर सबैभन्दा कम जानेर छ जेरोमा त नजाउँ
जेरोमा गए पनि केही फरक त पर्दैन, तर स्टिल जेरोमा नजाउँ। एटलिस्ट जस्तै यो इजेडिर.com, वेबसोर्स.com यिनीहरूबाट चाहिँ हामीले आर्टिकल लेखेर पब्लिस गर्न थालौँ। किनभने यिनीहरू आफू पनि के हुन्छ त, नयाँ वेबसाइट हुन्छ। नयाँ वेबसाइट हुने बित्तिकै उसँग कन्टेन्ट एकदमै कम हुन्छ। सो कन्टेन्ट कम भइसकेपछि आर्टिकल डाइरेक्टरिज जसकोमा धेरैभन्दा धेरै आर्टिकल छ, मान्छेहरू त्यसमा आउने चान्सेस बढी हुन्छ, या त्यो छिटो ऱ्याङ्किङ हुने, या त्यो वेबसाइटको भिजिटरहरू धेरै हुने चान्सेस हाई हुन्छ। सो यिनीहरूले चाहिँ तपाईँको इभन 20% प्ल्यागराइज कन्टेन्ट, इभन 5% प्ल्यागराइज कन्टेन्ट, 10% प्ल्यागराइज कन्टेन्ट पनि एक्सेप्ट गरिरहेको हुन्छ। रिडेबिलिटीमा पनि, रिडेबिलिटीको मैले किन कुरा एड गरेको भने, हामीले त कन्टेन्टलाई त स्पिन गरेर हाल्दैछौँ ब्याकलिङ बनाउने बेलामा। त्यो स्पिन गरेको कन्टेन्टमा रिडेबिलिटीमा इस्यु आउन सक्छ। रिडेबिलिटीमा इस्यु आउन सक्ने भएको कारणले मैले माथिको वेबसाइटहरूमा पहिला हामीले टार्गेट नगरौँ। हाम्रो भोलि गएर टार्गेट त माथिकै वेबसाइटतिर हुन्छ। तर अहिलेको लागि सुरुमै त्यो ठाउँमा तपाईँ जानुभयो भने तपाईँको आर्टिकलहरू सबै रिजेक्ट भइदिन्छ। या भनौँ तपाईँले सबमिट गर्नुहुन्छ, सबमिट गरिसकेपछि वेट गर्नुहुन्छ। सो मेबी 1 दिनपछि 2 दिनपछि उनीहरूले योर कन्टेन्ट इज रिजेक्टेड फर सम रिजन। उनीहरूले के रिजन खुलाउने कि नखुलाउने पनि उनीहरूको हातमा हो। खुलाउनु मन छ उनीहरूले खुलाइदिन्छ कि तपाईँको रिडेबिलिटी भएन, तपाईँको प्ल्यागरिजम चेकमा कपी स्केप पास भएन, त्यो कारणले पास भएन, या त्यो कारणले हामीले रिजेक्ट गऱ्यौँ भन्ने हुन्छ भने कसैले बिना रिजन तपाईँलाई यो आर्टिकल इज रिजेक्टेड, नट फिट फर आवर वेबसाइट या नट फिट फर दिस साइट भनेर मात्र दिइदिन्छ। सो हाई दिए वेबसाइटमा लिङ्क बिल्डिङ गर्नु राम्रो, तर अहिलेको लागि तपाईँले के गर्नुहोस् त, यिनीहरू जस्तै ezinemark.com, articlesale.com यिनीहरूमा चाहिँ आर्टिकल पहिला पब्लिस गर्नुहोस्। मैले ऱ्यान्डमली articlesale.com टाइप गरेँ, कपी गरेँ र त्यसलाई मैले पेस्ट गरेँ। यो articlesale.com मा टाइप गरिसकेपछि तपाईँले यहाँ के गर्नुपर्छ त, यो ठाउँमा आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्छ। कुनै कुनै प्लेटफर्म चाहिँ पेड पनि हुन्छ है। हामीले आर्टिकल डाइरेक्टली साइट फ्रीमा चाहिँ पोस्ट गर्न खोजेका छौँ। कुनै कुनै चाहिँ जस्तै यहाँ पैसाको कुरा आइरहेको छ, मेबी यो पेड हो कि जस्तो लाग्न थालेको छ। पेड हो भने चाहिँ हामी पेड ठाउँमा के गर्दैनौँ त, लिङ्क बिल्डिङ गर्दैनौँ। त्यस्तै गरेर एक दुईवटा हेर्नुहोस् त, कुन चाहिँ वेबसाइट, कुन चाहिँ आर्टिकल डाइरेक्टरी साइटमा तपाईँले कन्टेन्ट पोस्ट गर्न सक्नुहुन्छ होला, जुन चाहिँ फ्री हुन्छ। 2-4 वटा पहिला तपाईँहरूले ट्राई गर्नु होला। ट्राई गरिसकेपछि भएन भने चाहिँ यो विकिनट ट्राई गर्दाखेरि भएन भने चाहिँ अनि यसमा ट्राई गर्नु होला, wikinut.com। यो चाहिँ त्यति ठुलो छैन, सानो पनि छैन, इन सेन्स यो त्यति धेरै ठुलो कम्पनी पनि या ठुलो वेबसाइट पनि बनिसकेको छैन, र सानोभन्दा चाहिँ माथि छ। सो मिडियम खालको यो आर्टिकल डाइरेक्टरी साइट छ, यसमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। पहिला तपाईँले अरू 2-4 वटामा ट्राई गर्नुहोस् त, आर्टिकल डाइरेक्टरिजहरूमा। बुझ्नुभयो? कसैलाई केही डाउट छ सोध्नुहोस् त। कसैलाई केही डाउट छ? के गर्ने, आर्टिकल डाइरेक्टरिजहरू खोल्ने। सो आर्टिकल डाइरेक्टरिजहरूको लिस्टबाट चाहिँ कम
DA या कम PR भएको वेबसाइट को लिङ्क कपी गर्ने, त्यसपछि त्यो लिङ्कमा चाहिँ आफूले आर्टिकल डाइरेक्टरिज पब्लिस गर्नको लागि त्यहाँ लगइन गर्ने अप्सन छ कि छैन, या भनौँ साइन अप गर्ने अप्सन छ कि छैन, त्यो पेड हो कि फ्री हो भने मात्र हामी गर्ने, पेडमा चाहिँ नगर्ने। होइन भने चाहिँ लास्टमा चाहिँ कुनै पनि तपाईँले पाउनु भएन भने चाहिँ हामीले विकिनटमा गएर चाहिँ बनाउँछौँ। पहिला तपाईँहरू पनि ट्राई गर्नुहोस्, त्यसरी भएन भने बल्ल हामी विकिनटमा गर्छौँ। किनभने 2-4 बार तपाईँ आफैले पनि खोज्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो कि ब्याकलिङ बनाउने बेलामा आर्टिकल डाइरेक्टरिजहरू यति धेरै लिस्ट भए तापनि सबै ठाउँमा चाहिँ इजी छैन, या सबैले चाहिँ हामीलाई कन्टेन्ट पोस्ट गर्न दिँदैन भन्ने कुरा थाहा पाउनु है। विकिनट त खुलिरहेको छैन। कतिवटामा चाहिँ तपाईँले साइन अप गर्ने ठाउँ नै पाउनुहुन्न, पेडहरू भइरहेको हुन्छ, लगइन गर्ने अप्सन हुन्छ। ओके, सो यसमा पोसिबल छ कि जस्तो लागिरहेको छ। हेलो, हजुर हजुर, म त अब लास्ट विककै अलिअलि अलिक पछाडि नै छु सर, त्यो मेरो अलिकति टाइम नै लाग्छ मेरो अलि। यसमा त्यो हेर्दै गर्नुहोस्, पछि यो भनेको प्यारलली लिएर जानुहोस्, किनभने यसको र यो लास्ट हाम्रो गर्दाखेरि तपाईँले अब आर्टिकल डिरेक्टरीको कुरा गर्नु भएको छ नि। हजुर, यो आर्टिकल डिरेक्टरीको लिस्ट चाहिँ तपाईँले केबाट खोज्नु भयो? यो गुगलबाट खोज्नु भयो कि केबाट? गुगलमा खोले, कुनै एउटा मैले ऱ्यान्डमली चुज गरेर खोलेको। सो हाम्रो अस्तिको पार्ट भनेको चाहिँ अन पेज पार्ट हो, यो भनेको अफ पेज पार्ट हो। सो डाइरेक्टली लास्ट क्लासहरूसँग त्यति लिङ्क छैन, किनभने तपाईँको अलरेडी एउटा कन्टेन्ट जुन पब्लिस भइसकेको छ त्यसमा तपाईँले ब्याकलिङ दिन मिल्यो, अर इभेन होम पेजमा ब्याकलिङ दिन मिल्यो। जस्तै लास्ट क्लासमा विजयजीको वेबसाइट डाउन थियो, उहाँले इमेल भेरिफाई नगरेको कारणले उहाँको वेबसाइट डाउन थियो, उहाँले होम पेजमा दिनुभयो। सो यसमा तपाईँले एउटा कुनै पनि खोज्नुहोस्, किनभने हामीलाई एउटा भएर पुग्दैन, एउटा मात्र भएको भए त हामीले ल यसमा क्रिएट गर भन्न पुग्थ्यो। तर हामीलाई पनि आर्टिकल डाइरेक्टरिज धेरै वेबसाइटहरू चाहिन्छ। भोलि गएर हामीले पनि आर्टिकल डाइरेक्टरिजमा पोस्टिङ गर्ने सर्भिस हामीले बेच्न सक्छौँ। त्यति बेला त तपाईँसँग 10 वटा 15 20 वटा त हुनु पर्यो आर्टिकल डाइरेक्टरिज लिस्ट, जुनमा चाहिँ तपाईँले कन्फिडेन्टका साथ ल म यसमा कन्टेन्ट पब्लिस गरेर तपाईँलाई ब्याकलिङ दिन सक्छु भनेर पेमेन्टको लागि डिमान्ड गर्न सकौँ। यो विकी हाउमा पनि भइरहेको छ, विकिनट चाहिँ किन खोलिरहेको छैन थाहा छैन। यो लिस्ट मैले सिम्पली गुगलमा गएर खोजेको हो, गुगलमा 70 वटा भनेको भएर मैले 70 वटामा चाहिँ अनि क्लिक गरेको। विश्वासी तपाईँले कन्टेन्ट आउटसोर्स गर्न सकिन्छ, तर मेन साइटको लागि है। हामीले यो जति पनि लिङ्क बिल्डिङ गर्दैछौँ, लिङ्क बिल्डिङको लागि हामीलाई कन्टेन्ट यो रिटर्न यो भनौँ न एकदम फर्स्ट ह्यान्ड कन्टेन्ट चाहिँदैन। हामीले सिम्पली स्पिन गर्ने हो र स्पिन गरेको कन्टेन्टलाई चाहिँ हाल्ने हो। र मेन वेबसाइट जुन यो मेन्स गुड युकेको लागि तपाईँ भन्नुहुन्छ भने यु क्यान आउटसोर्स कन्टेन्ट राइटर, यु क्यान पर्चेज कन्टेन्ट एन्ड पब्लिस। बट त्योभन्दा पनि इफ तपाईँ आफैले पनि ट्राई गरेर कन्टेन्ट लेख्नु भयो भने चाहिँ अझै बेटर फर लङ टर्म, किनभने सर्ट टर्ममा त तपाईँको यो अहिलेको प्रब्लम त सल्भ हुन्छ, तर लङ टर्ममा त फेरि नयाँ वेबसाइट बनाउने बेलामा तपाईँले फेरि स्क्रैचबाट स्टार्ट गर्ने बेला त्यति बेला झन् गाह्रो हुन्छ। त्यति बेला पनि तपाईँले किन्नु नै पर्ने हुन्छ। अब इफ यु आर बिजी इनफ भने त आउटसोर्स गरेकै राम्रो, बट इफ यु हेभ टाइम एभाइलेबल देख्दाखेरि नै राम्रो, किनभने आज लेखेको कन्टेन्ट आज राम्रो नहोला, तर 6 मन्थ्स पछि गएर त्यो इम्प्रुभ हुन्छ। र इभन तपाईँले भोलि गएर
एज अ कन्टेन्ट राइटर आफै पनि अरूको लागि कन्टेन्ट राइटर बनेर कन्टेन्ट लेखेर अर्निङ गर्न सक्नुहुन्छ। सो चोइस इज यर्स। सर यो आर्टिकल डिरेक्टरिजको एक्चुअली सरले देखाइदिनु न, मैले अलिकति मिस गरेँ हो कि के हो? होइन, सिम्पल तपाईँले के गर्नुहोस्, लिस्ट अफ आर्टिकल डाइरेक्टरिजहरू खोज्नुहोस्। जस्तै मैले यहाँ खोजेको त्यो छु, गरिसकेँ सर। त्यसपछि यहाँ कुनै पनि एउटामा खोज्नुहोस्। त्यो गरेपछि मैले अब त्यो फर्स्ट पेजमा गएन, थर्ड पेजको उसमा एउटा कुनै गएँ, कुनै पनि जस्तै ल मानौँ मैले त्यहाँबाट लिस्ट आयो। 25वटामा मैले गएँ होइन, 25वटा आर्टिकल डाइरेक्टरिजको लिस्टमा गएँ। उसले 25वटा हामीलाई लिस्ट दियो। त्यो लिस्ट दिएको मध्ये जस्तै डिजाइन आर्टिकल, गो आर्टिकल्स, आर्टिकल ड्यासबोर्ड, अब यिनीहरूको त यो ऱ्याङ्किङ अलिकति हाई छ, जसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो वेबसाइट चाहिँ उसले छिटो चाहिँ पब्लिस गरिदिने चान्सेस चाहिँ कम छ। त्यो कारणले मैले के चुज गर्छु त, एकदम तलतिर मेबी फोवाला होइन, मेबी योवाला एफ्रो आर्टिकललाई कपी गरेँ मैले, यहाँनिर लगेर पेस्ट गर्छु। सो एफ्रो आर्टिकलमा आर्टिकल भन्ने साइट खुलिसक्यो। यसमा चाहिँ अब यो पेड हो कि फ्री हो भनेर नै हेर्नुपर्छ हामीले। र यहाँ लगइन गर्ने अप्सन हामीलाई दिएको छ कि छैन त्यो नै चेक गर्नुपर्छ सुरुमा। यो डोमेनमा यसो हेर्दाखेरि उसले एडिसनली कन्टेन्ट एड गर्नको लागि कहीँ केही ठाउँ दिएको छैन, किनभने यो आफैले पनि यो वेबसाइट चाहिँ सेलमा राखिरहेको छ। यो वेबसाइटमा हामीले फर्दर कन्टेन्टहरू हाल्न सक्दैनौँ। अब हामी फेरि अर्को एउटा आर्टिकल हेरौँ, आर्टिकल डाइरेक्टरिज, आर्टिकल क्युब। सर यसमा गएर हेर्नु न एकचोटि। सर मैले त्यहाँ च्याटमा लेखेको छु नि, त्यो articlebiz.com। हेलो, सुनिरहेछ। ओके, यो ठाउँमा चाहिँ हामीलाई उसले अथर डाइरेक्टली यो वेबसाइटभित्रै अथर बन्ने अप्सन चाहिँ नदिकन उसले सिम्पली तपाईँको जस्तो अथर नेम भनेको तपाईँको नाम, इमेल आइडी लेख्यो, त्यसपछि कन्टेन्टको नाम र कन्टेन्टको क्याटेगोरी कुन क्याटेगोरी हो र आर्टिकल पब्लिस गर्ने ठाउँ मात्र दिएको छ। तो यहाँ चाहिँ मेबी तपाईँले ओपन युआरएल मात्र राखेर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ र उसले चाहिँ चेक गर्छ कि तपाईँको कन्टेन्ट ओके छ कि छैन। छ भने चाहिँ पब्लिस गरिदिन्छ, छैन भने चाहिँ गर्दैन। यो चाहिँ इट्स लाइक अ गेस्ट पोस्टिङ टाइपको भयो। सो यहाँ पनि हामीले आर्टिकल सबमिसन गर्ने कि वेबसाइट सबमिसन गर्ने सर? हामीले आर्टिकल सबमिसन गर्ने हो। सर मैले त अझै बुझिरहेको छैन सर, एकचोटि सरकै कुनै कन्टेन्ट। ओके, अब प्र्याक्टिकली गरेर हेरौँ, त्यसपछि बुझिन्छ। सो प्र्याक्टिकली अहिले हामीले इजाइन आर्टिकलमा गरौँ, किनभने इजाइन आर्टिकलमा यहाँ जोइन गर्ने अप्सन छ। तर इजाइन आर्टिकलमा चाहिँ तपाईँको यो रिराइट गरेको कन्टेन्ट चाहिँ उसले एक्सेप्ट नगर्ला भनेर मैले इजाइन आर्टिकलको डिस्कसन नगरेको सुरुमा। त्यो इजाइन आर्टिकलको यहाँ जोइन गर्नुहोस् त, ल एक प्रोफाइल क्रिएट गर्नुहोस्, यहाँ जोइन गर्नुहोस् सबैजनाले है। एकछिनमा हामी अब पहिला इजाइन आर्टिकलमा हेर्छौँ, त्यसपछि अरू
तपाईले आफैले खोज्न सक्नुहुन्छ। इजाइन आर्टिकलको यहाँ जोइन सबैजना मैसँग हुनुहुन्छ इजाइन आर्टिकलमा छ भने यसमा क्लिक गर्नुस् जोइन। फर्म भर्नु होला। यो इमेल आइडी भेरिफाई इमेल आइडी भनेको दुईचोटि राख्ने भन्ने हो। त्यसपछि पासवर्ड भनेको चाहिँ तपाईको जीमेलको पासवर्ड हैन, यो ठाउँको यो प्लेटफर्ममा चाहिँ युज हुने पासवर्ड हो। यहाँ क्लास गरिरहेको छ। यहाँ हामीलाई भनेको छ न्यू इजाइन आर्टिकल .com members are allowed 5 initial article submission. If your article meet our quality standard, you may qualify to earn basic plus status. The membership level grant you 10 additional article submission. The highest quality submission may qualify you for diamond status, reserved for only the top expert authors on eZine article. यो भनेको चाहिँ तपाईले कन्टेन्ट यदि हाई क्वालिटीको कन्टेन्टहरु यहाँ पब्लिश गर्न थाल्नु भयो भने तपाईको चाहिँ यहाँ सर्टेन लेभलहरु हुन्छ, त्यो लेभलहरु बढाइन्छ र नम्बर अफ आर्टिकल पोस्टिङ गर्ने र विभिन्न अब यो फिचरहरु चाहिँ लिंक यतिवटा हाल्न मिल्ने या लिंक हाल्न मिल्ने विभिन्न कुराहरु चाहिँ लेभल वाइज चाहिँ इन्क्रिज हुँदै जाने र भनौं न सिम्पली तपाईले अब यो आर्टिकल डाइरेक्टरीजबाट पनि आफ्नो सर्भिस बेच्न चाहनु भयो भने पनि मानौ म चाहिँ इजाइन आर्टिकलको डायमन्ड स्ट्याटस भएको आर्टिकल राइटर हुँ या अथर हुँ। सो आर्टिकल को यदि तपाईलाई आर्टिकलको डाइरेक्टरीजमा कन्टेन्ट पब्लिश गर्नुपर्ने छ भने मेरो चार्ज यति हो भनेर माग्न सक्नुहुन्छ धेरै। र हाम्रो टार्गेट अहिलेको लागि चाहिँ लिंक बिल्डिङ भएको कारणले पहिले सर र फर्म चाहिँ फिलअप गर्नुस् त। र यहाँ वेबसाइट युआरएल भनेर जानेर अप्सन अभाइलेबल छ, त्यहाँनेर चाहिँ वेबसाइट हाल्यो भने यो के भयो एउटा प्रोफाइल ब्याकलिङ भयो है। हाम्रो कन्टेक्स्चुअल ब्याकलिङ नभए तापनि या मेबी यहाँ भोलि गएर कन्टेन्ट सक्सेसफुली पब्लिश नभए तापनि एउटा प्रोफाइल ब्याकलिङ चाहिँ बन्यो। प्रोफाइल ब्याकलिङ इज भेरी सिम्पल। कुनै पनि ठाउँमा प्रोफाइल बनाउनुस् र त्यो प्रोफाइल बनाउने क्रममा वेबसाइट राख्ने ठाउँ छ भने त्यो भनेको प्रोफाइल ब्याकलिङ। वेब युआरएलमा आफ्नो वेबसाइटको राख्नु पर्यो। हजुर हजुर आफ्नो वेबसाइट युआरएल राख्ने छ। हजुर सर यसमा लास्टमा टिक गर्ने कि नगर्ने दुईटा चाहिँ टिक नै छ। अब त्यसमा के फरक पर्दैन, अप्सनल हो, त्यही भएर उसले टिक नलाएको। जस्तै इजाइन आर्टिकलबाट उसले सेल्स एन्ड प्रमोसनको मेलहरु जुन आइरहन्छ नि विभिन्न वेबसाइटबाट, त्यो चाहिँ पठाउने कि नपठाउने भन्ने कुरा हो। त्यसमा तपाईले टिक लाउँदाखेरि पनि नलाउँदाखेरि पनि फरक पर्दैन।
सर साइन अप भयो सर इमेल भेरिफाई पनि गर्नुस् भइसक्यो सर इमेल भेरिफाई पनि भयो सबैजनाको भयो भयो सर हुँदैछ सर भेरिफिकेसन इमेल भर्खर आयो साइन अप भइसकेपछि साइन इन गर्नु होला त्यसपछि साइन इन गर्नुभयो भइसक्यो सबमिट आर्टिकल भनेर कुनै बटन एभाइलेबल छ त्यहाँ छ सर निलो उसमा सबमिट आर्टिकल गर्नुहोस् त प्रोफाइलकै तल छ त्यसमा क्लिक गर्नुहोस् क्लिक गरेपछि टाइटल क्याटेगोरी समरी बडी त्यो भनेको किवर्ड्स अब रिसोर्स बक्स अथर अनि अब त्यो भनेको securities तपाईको भनेर आयो कन्टेन्ट अब राख्ने ठाउँमा आयो तपाईसँग कन्टेन्ट छ त अहिले एउटा मात्र पब्लिस भएको छ अहिलेसम्म हजुर हजुर दुईटा थियो अब होइन एउटा मात्र पब्लिस यो ठाउँमा पब्लिस गर्नको लागि भने यो ठाउँमा तपाईको वेबसाइटमा पब्लिस गर्नको लागि भनेको नि यो ठाउँमा पब्लिस गर्नलाई त्यसलाई स्पिन गरेर ल्याउनु होला नि सर तर स्पिन गरेर ल्याउने हो अब स्पिन गरेर ल्याउने त हो अब कहाँबाट स्पिन गर्ने त कन्टेन्ट त्यो स्मल एसइओ टुलमा पहिला त्यहाँ स्पिन गर्नलाई तपाईलाई आर्टिकल त चाहियो नि त्यो त अब गुगलतिर खोजेर गुगलतिर ओके सो आर्टिकलहरु हामीलाई यसरी सबमिट गर्नको लागि थुप्रै आर्टिकलहरु नै एभ्री टाइम हामीलाई चाहिरहेको हुन्छ सो थुप्रै आर्टिकल चाहिने भएको कारणले हामीले कुनै न कुनै आर्टिकललाई जस्तै इजाइन आर्टिकल लास्ट टाइम हामीले इजाइन आर्टिकलबाट ल्याएका थियौं कि के छ तपाईहरुले मैले त इजाइन आर्टिकलबाट कपी गरेर देखाएको थिएँ
सो तपाईले के गर्ने त अब ए भन्ने वेबसाइटमा सबमिट गर्नको लागि बी या सी या डी या ई भन्ने वेबसाइटबाट चाहिँ कन्टेन्टलाई कपी गर्ने, त्यो कन्टेन्टलाई कपी गरेर चाहिँ स्पिन गर्ने र के गर्ने त स्पिन गरिसकेपछि त्यसलाई चाहिँ अनि यहाँनिर ल्याएर पेस्ट गर्ने। यो प्लेटफर्ममा चाहिँ मैले भनिहालेँ तपाईले कन्टेन्ट पब्लिस गर्दिँदैमा यो प्लेटफर्मको रुलहरू अलिकति टाइट भएको कारणले कन्टेन्ट चाहिँ तपाईलाई सबमिट गरेको कन्टेन्ट पब्लिस नै हुन्छ भन्ने चाहिँ जरुरी छैन है। सो अब इजाइन आर्टिकलमा हामीलाई आर्टिकल पब्लिस गर्नु छ भने हामीसँग जुन अरू वेबसाइटहरू छ नि यहाँ यति धेरै, जस्तै इजाइन बाहेक goarticles.com, articledashboard.com, searchrap.com, articlebase.com, isnare.com, selfgrowth.com, अब यिनीहरूबाट चाहिँ आर्टिकल ल्याउने। भनौँ आर्टिकल la.com एउटा खोल्दैछु मैले ऱ्यान्डमली, या अघि आर्टिकल बीज भनेर मलाई स्योर भएको थियो, आर्टिकल क्युब भन्ने छ। अब यिनीहरू डिजाइन आर्टिकल बाहेक अरू वेबसाइटमा के गर्ने त भित्र जाने, अरू वेबसाइट भित्र गइसकेपछि हामीलाई चाहिएको आर्टिकल के गर्ने त खोज्ने। यहाँ तो कसैले सर्च बटन यसमा राख्दैन। ओके, मैले चाहिँ अहिलेको लागि ऱ्यान्डमली एउटा आर्टिकल पिक गर्दैछु है, 8 टाइप्स अफ सफ्टवेयर टेस्टिङ भनेर। मेबी यो वाला चुज गर्छु। थिङ्स टु नो बिफोर बिल्डिङ अ वर्डप्रेस भन्ने एउटा आर्टिकल क्लिक गरेँ आर्टिकल क्युबमा। तपाईले चाहिँ अरूमा पनि क्लिक गर्दा पनि हुन्छ है, विकी हाउमा चेक गर्दाखेरि पनि हुन्छ। विकी हाउमा तपाईँ विकी हाउ गर्ने पहिला .com, त्यसपछि यहाँ आर्टिकल तपाईँ, किनभने हाम्रो त निच रिलेटेड डिफ्रेन्ट टपिक छ। सो निच डिफ्रेन्ट भएपछि मानौँ अब अनलाइन बिजनेस या तपाईले मेन्स बुट्स यसै टाइप गर्ने र एभाइलेबल कन्टेन्टहरू हामीलाई देखाउँछ। हाउ टु स्टार्ट एन अनलाइन बिजनेस, र मैले एउटा यो चुज गरेँ। सो हाउ टु स्टार्ट अनलाइन बिजनेसको यो फुल कन्टेन्ट, जुन कन्टेन्ट छ त्यो कन्टेन्टलाई मैले के गर्छु, कपी गर्छु। यो त अब अलिकति लामै कन्टेन्ट होला है, यो टपिक वाइज त लामै कन्टेन्ट छ। यसलाई कपी गरेर भ्याउला र हामीले कन्टेन्ट धेरै छैन, फोटोले गर्दाखेरि चाहिँ धेरै कन्टेन्ट देखिया रहेछ। सो यसलाई के गर्ने, कपी गर्ने। यसलाई कपी गरिसकेपछि स्मल एसइओ टुल्समा जाने, स्मल एसइओ टुल्समा गएर जाने, आर्टिकल रिराइटमा चाहिँ त्यो कन्टेन्टलाई पेस्ट गर्ने। सो त्यो कन्टेन्ट जुन हामीले कपी गर्यौं त्यो कन्टेन्टलाई चाहिँ यहाँनिर ल्याएर पेस्ट गर्ने।